विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ हैन त? हजुर, म पनि सन्चै छु। अनि थाहा भइसक्यो है आज हामी कुन विषय छलफल गर्दैछौँ? गुड, हामी हाम्रो कक्षा 2 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषय छलफल गर्न गइरहेका छौँ र आजको हाम्रो विषय मुख्य हो एकाइ छ हाम्रो विगत अन्तर्गत पाठ 3 मा रहेका हाम्रा राष्ट्रिय चिन्हहरूको बारेमा छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। के होला? ल यहाँनिर स्लाइडमा हेर्नुहोस् त, यहाँ केही राष्ट्रिय चिन्हहरूको तस्बिर पनि आइरहेको छ। अब राष्ट्रिय चिन्ह त यस्तो हो रहेछ, यो रहेछ भन्ने यहाँ के हो हेर्नुहोस् त, हो झन्डा छ। त्यस्तै यहाँ के छ ल हेर्नुहोस्। अनि हामी यिनै राष्ट्रिय चिन्हहरूको बारेमा एक गर्दै छलफल गर्नेछौँ है त। तपाईहरुलाई कति थाहा छ अनि मैले अरू के बताउँछु ध्यान दिने। हस्, गुड। अनि हाम्रो पाठ्यपुस्तकको पेज नम्बर कतिमा रहेको छ यो पाठ? गुड, 40 मा रहेको छ र सबैजना 40 पल्टाउँ है त। ल तपाईहरुसँग पेन्सिल छ भने पेन्सिल पनि तयार गर्नुहोस् अनि हो कपी पेन पनि तयार गर्नुहोस्। हामी केही चिन्ह एउटा चाहिँ हामी यहीँ पनि गर्छौँ, हुन्छ अभ्यास गर्ने है त। गुड। अब यहाँ हेर्नुहोस् त के हो त्यो? ओहो, राष्ट्रिय झन्डा मसँग पनि छ, हेर्नुहोस् त के रहेछ यो? राष्ट्रिय झन्डा हो। ल म त हेर ढाका टोपी शिरमा ढल्काउँछु, म त हेर ढाका टोपी शिरमा लगाउँछु, मेरो देशको झन्डालाई मुटुमा सजाउँछु, मेरो देशको झन्डालाई मुटुमा सजाउँछु। हो, झन्डालाई आदर गर्ने गरेको छ, मुटुमा राख्ने गरेको छ। किन राष्ट्रिय चिन्ह भन्दा अब यो झन्डाले हाम्रो देशलाई चिनाउँछ। ल हेर्नुहोस् त यो झन्डा कस्तो छ, देखेको हो नि है? हो, अब हामी यो झन्डाको बारेमा बुझ्छौँ अनि हामी यसलाई बनाउन पनि सिक्छौँ, हुन्छ? गुड। ल हेर्नुहोस् त, यो हाम्रो राष्ट्रिय झन्डा हो। राष्ट्रिय झन्डा भनेको हाम्रो देशको चिनारी। यो झन्डा देख्ने बित्तिकै हामीलाई के थाहा हुन्छ? हो, नेपाल देशको बारेमा थाहा हुन्छ। अर्थात् नेपालको राष्ट्रिय झन्डा भनेको यस्तो खालको हुन्छ। अब यो कस्तो हुन्छ हेर्दै जाऊँ। ल यो 3 कुने आकारको हुन्छ। यहाँ हेर्नुहोस् त, यस्तो 3 कुने छ नि, 2टा 3 कुने छ है। गुड। झन्डाको माथिल्लो 3 कुनेमा के छ? चन्द्रमा छ। देख्नुभयो चन्द्रमा? गुड। त्यस्तै गरेर तल के छ? तल्लो 3 कुनेमा गुड, सूर्य छ। अब यसलाई फेरि हेर्नुहोस् त के भनेको छ? यो जुन हामी नक्सामा देखिरहेका छौँ स्लाइडमा, यो के हो? हाम्रो राष्ट्रिय झन्डा हो। ल हेर्नुहोस् त, यो राष्ट्रिय झन्डा हो। अर्थात् यहाँ हाम्रो अगाडि आइरहेको स्क्रिनमा आइरहेको यो के हो त? राष्ट्रिय झन्डा हो। कति खुसी लाग्छ है हाम्रो देशको झन्डा देख्दा, कि लाग्दैन? मलाई त लाग्छ। हो, सबैलाई लाग्छ हो। गुड। यो 3 कुने आकारको छ। 3 कुने भनेको हेर्नुहोस् त यहाँनिर, यसको यता एउटा कुना, यता अर्को कुना अनि यता अर्को कुना छ। 3 कुने भनेको यहाँ एउटा कुना हुन्छ, यहाँ एउटा कुना, यहाँ एउटा कुना। अर्थात् कतिवटा 3 कुने? हो, 2टा। अनि हेर्नुहोस् त, झन्डाको माथिल्लो 3 कुनेमा चन्द्रमा छ भनेको छ। यो माथिल्लो 3 कुनेमा के छ त? यसलाई हामी यस्तो गर्यौँ भने यो माथिल्लो 3 कुने भयो कि भएन? भयो। अनि यहाँ के छ हेर्नुहोस्? हो, चित्रमा भने जस्तै के छ? चन्द्रमा छ। अनि तल्लो 3 कुनेमा ल हेर्नुहोस्, 2टा 3 कुने भएपछि झन्डा बन्दो रहेछ नि। अनि तल्लो 3 कुनेमा फेरि के छ? सूर्य छ। देख्नुभयो? हो, गुड। फेरि हेर्नुहोस् त, माथिल्लो 3 कुने एउटा 3 कुना भयो, 2टा 3 कुने भनेको थिएँ नि त अघि, हो सही। यो माथिल्लो 3 कुनेमा यहाँ के छ? चन्द्रमा छ। अनि अर्को तल्लो 3 कुनेमा के छ? यहाँ सूर्य छ। र यसरी 2टा 3 कुना भएको झन्डा हाम्रो देशको हो। माथिपट्टि चन्द्रमा, तलपट्टि
सूर्य। अझै हेर्नुहोस्, राष्ट्रियको झन्डाको चित्र बनाऊ र सुहाउँदो रङ्ग भर भनेर हाम्रो अभ्यासमा पनि छ। हामी झन्डा सँगसँगै यसलाई बनाउन पनि सिक्छौँ। अघि भनेको थिएँ नि मैले, हो हामी झन्डा चाहिँ बनाउन पनि सिक्छौँ भनेर। अनि अरू पनि राष्ट्रिय चिन्हहरू भाइ बहिनीहरूले सिक्ने आफैले। हस्, कति ज्ञानी, शाबास। ल हेर्नुहोस्, पहिला हामीले यसरी झन्डाको आकार दिन्छौँ, हेर्नुहोस् त, यसरी हो। अनि त्यसपछि ल त्यो आकार हामी यहाँ पनि दिन्छौँ है त। यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, ल त्यस्तै गरौँ है त। सुरुमा जस्तो आएको छ हामी पनि त्यस्तै गरौँ, हुन्छ? ल हेर्नुहोस् त, स्केल र पेन्सिलले तपाईँहरूले पनि यसरी नै गर्ने। हस्, स्केलले हामी के गर्छौँ भन्दाखेरि यस्तो गर्छौँ। अनि भित्रको हेर्नुहोस् त, यहाँ सट्ट सिधा लाइन, अनि त्यसपछि पहिलो 3 कुने यसरी हामी खिच्छौँ। अनि फेरि टक्कै यस्तो गरेर सिधा लान्छौँ। यो एउटा 3 कुने भयो, हो। दुईटा 3 कुने हुन्छ होइन त? अर्को 3 कुना। ल अब यसलाई हामी डबल गर्छौँ है। अनि हामी रङ पनि भर्छौँ। छिट्टो चरितो रूपमा भाइ बहिनीहरूले चाहिँ धेरै मेहनत गरेर गर्नुपर्छ है। हेर्नुहोस् त, यो एक कुना, यो अर्को कुना, दुईटा 3 कुने भयो। अनि हामीले राष्ट्रिय झन्डा त यसरी झुन्डाउँछ, यसरी राख्छौँ नि होइन, यो डन्डी जस्तो पनि बनाउँछस्। यति नै गऱ्यो भने राष्ट्रिय झन्डा बन्छ है भाइ बहिनीहरू। यतिले राष्ट्रिय झन्डा बन्छ। म चाहिँ अलिकति यहाँ डन्डी जस्तो पनि बनाइदिन्छु है त, राष्ट्रिय झन्डा झुन्डाउनको लागि। भाइ बहिनीहरूले टाँस्नुभयो भने राम्रो देखिन्छ। अब भाइ बहिनीहरू के गर्ने हो, माथिपट्टि चन्द्रमाको आकार दिनुपर्छ है। यहाँनिर थाहा छ, अब यहाँनिर यति गरेपछि भाइ बहिनीहरू यो 8वटा चट्ट हामीले सूर्य बनाउँदा यस्तो यस्तो खालको आकार दिनुपर्छ। ल 8वटा भयो। त्यस्तै गरेर यो 12वटा हुन्छ सूर्यमा। सानो सानो मान्छेहरूले याद गर्ने है, त्यति चाहिँ। ल भाइ बहिनीहरू यसरी के हुन्छ त भन्दाखेरि यहाँनिर यस्तो खालको बनाएँ हो। ठ्याक्कै त भाइ बहिनीहरूले यस्तो अलिअलि बिग्रेको छ है। अनि हाम्रो हेर्नुहोस् त, भनिन्छ नि हाम्रो झन्डाको किनाराको रङ कस्तो छ। अघि चित्रमा कस्तो थियो, हो निलो थियो। अब यहाँ पनि हेर्नुहोस् त, रङ लाउँदै गरेको छ नि, किनारामा कस्तो लागेको छ, निलो। अब हामी यसको किनारामा निलो लाउँछौँ। भाइ बहिनीहरूले पनि यसरी लाउने है, सबैमा निलो लाउने। यस्तो किनाराको रङ चाहिँ सबै के हुन्छ, शाबास निलो हुन्छ। ल अनि भुइँको रङ, बिचको रङ रातो। गुड। अनि हामीले यसलाई विचार गर्नुपर्छ है, रातो बनाउँदाखेरि होइन। यहाँ ध्यान दिनुपर्छ, सानो सानो हातले मैन कलरले बनाउनु पर्छ। अनि पछि पछि जानेपछि त हामी अरू कलर पनि प्रयोग गर्न सक्छौँ।
ल हेर्नुहोस् त, यसो गऱ्यो भने चन्द्रमाको सेप आयो कि आएन? आयो है। ल हेर्नुहोस् त, यहाँ चन्द्रमाको आयो आकार आयो। त्यसरी नै हामीले सूर्यको पनि यसरी नै गर्न सक्छौँ। पहिला हामी आकार दिन्छौँ अनि त्यसमा हाम्रो सानो सानो हातले के गर्छौँ? रङ भर्छौँ। है यसरी। अब यसलाई पुरा चाहिँ त कसले गर्ने हो? यति गरेर टिचरले देखाइदिनु भयो, बाँकी भाइ बहिनीहरूले गर्ने हुन्छ। गुड। अब यसमा पुरै के गर्ने? कुन रङ लाउने? रातो रङ लाउने। गुड। ल अब हामीले झन्डा बनाउन र झन्डामा रङ लाउन सिक्यौँ। भाइ बहिनीहरू त सानो हुनुहुन्छ, हामीले के गर्छौँ? मेन कलर युज गर्छौँ, पेन्सिल कलर, अनि ठुलो भएपछि वाटर कलर पनि युज गर्छौँ। छ ल, वाटर कलर पनि युज गर्न मिल्छ। अब हेर्नुहोस् त, यहाँ पनि त्यसरी नै यहाँ पहिला आकार दिएको छ है साथीले, अनि त्यसपछि फेरि यहाँनिर साइडको किनाराको रङ निलो लगाएर अनि यहाँनिर रातो लाउँदै गराछ हो। टिचरले जसरी गर्न सिकाएको थियो त्यसरी तपाईँहरूले पनि नक्सा बनाउने, हाम्रो राष्ट्रिय झन्डा बनाउने हुन्छ। गुड। अब ल हेर्नुहोस् त, अन्तिममा बनाइसकेपछि यस्तो हुन्छ, अनि हामी घरमा विद्यालयमा सजाउने। हस्। गुड। अब के हो यो? के जस्तो लाग्यो? गाई बाछा हो। यो माथिको गाई हो, गाईको बाछाले दुध खाँदैछ। सानोमा त सबैले त्यही गर्छ आमाको, अनि त्यहाँबाट गाईहरूले पनि के अरे बाछाहरूले पनि गाईको दुध खान्छ नि आमाको, होइन? त्यही भएर त हामी गौमाता पनि भन्छौँ, हो कि होइन? हो। मसँग गाईको एउटा पनि छ, यहाँ हेर्नुहोस् त। गौमाता भनेको किन थाहा छ? आमाको स्तनपान सबै छोराछोरीले गर्छ, गाईको पनि गर्छ, होइन? गौमाता भनिन्छ, हामी पूजा गर्छौँ। गाई हाम्रो पशुधन, गोठको शोभा गाई भन्ने। ल भन्नुहोस्। गाई हाम्रो पशुधन, गोठको शोभा गाई, गाई आमा पनि भन्छौँ हामी गाईलाई, गाई आमा पनि भन्छौँ हामी गाईलाई हो। ल हेर्नुहोस्, गाईको चित्र छ। अब गाई हाम्रो के रहेछ त हेरौँ है त। हो, गाई हाम्रो राष्ट्रिय जनावर हो। जसरी झन्डा यो चाहिँ निलो किनारा भएको, बिचमा रातो, माथि चन्द्रमा, तल सूर्य भएको अङ्कित गरिएको यो झन्डा हाम्रो राष्ट्रिय झन्डा हो, त्यस्तै धेरै जनावरहरूमा गाई हाम्रो राष्ट्रिय जनावर हो। गाईले के दिन्छ? दुध दिन्छ। जसरी यो दुध बाछाले खाइरहेको छ, यसरी हामीले गाईको दुध दुहुने गर्छौँ, अनि हो गटगट खाने गरेछ। गुड। गाईको दुध पोसिलो हुन्छ, बालबालिकादेखि वृद्धसम्म सबैलाई राम्रो हुन्छ नि त, हो कि होइन? तागत दिन्छ हो। हामीले दुध उमालेर अनि यसरी ग्लासमा लगाएर खाने गर्छौँ हो। गुड। अनि त्यति मात्रै हो र? गाई त कति उपयोगी हुन्छ नि। गाईको गोबरबाट बनेको मल खेतीको लागि उपयोगी हुन्छ, प्रयोग गर्ने गरेछ खेतीमा। ल हेर्नुहोस् त, यहाँ बिरुवामा हालेको मल हो है। त्यस्तै गरेर के गर्दै हुनुहुन्छ यहाँनिर? हेर त, भित्ता लिप्दै हुनुहुन्छ। केले लिपेको होला? ओहो, धेरैलाई थाहा रहेछ, गोबरले घरको भित्ता लिप्ने गरेछ है। माटोको घरको भित्ता केले? गोबर माटोले लिपिन्छ भनेपछि गोबर त यसलाई पनि काम दिँदो रहेछ। गाईको गोबरबाट घर लिपोत गरिन्छ। गुड। ल हेर्नुहोस् त, माटोको घरको भुइँ पनि केले लिपिदो रहेछ? गोबरले लोटाउने, गोबर माटोले लिप्ने। कस्तो राम्रो उपयोगी कुरा है। गाई त हाम्रो राष्ट्रिय जनावर पनि हो। गाई पनि बनाउन सिक्नुपर्छ। अब सबै त
मिसले त यहीँ त सिकाउन भ्याउँदिन। अब तपाईँहरूले जसरी राष्ट्रिय झन्डा सिक्नुभयो नि त्यसरी गाई पनि बनाउन सिक्नुहोस्। अनि ठुल्ठुलो भएपछि हात बढ्दै जान्छ नि, अहिले जस्तो हुन्छ त्यस्तै बनाउने नि, बिस्तारै बिस्तारै सिक्ने हस्। स्याबास। ल हेर्नुहोस् त, यहाँ पनि गाई है। अब गाईको बारेमा हेरेर वा सोधेर लेख भनेर नि मैले एउटा विद्यार्थीलाई गाई कस्तो हुन्छ, कतिजना सहरमा बस्नेहरूले त गाई नदेखेर उही गाईको दुध पिएको मात्रै पनि हुन्छ, अनि मैले लेख्न दिएको थिएँ है मेरो तपाईँहरू जस्तो विद्यार्थीलाई। अनि एकजनाले के लेखेर ल्याउनु भएछ, अनि तपाईँहरूले पनि त्यसरी नि सोधेर हैन, देखेको छैन भने सोधेर। अहिले त झन् टिभीहरूमा भयो, नेट भन्छ नि है, नेटमा खोजेर पनि हेरेर पनि लेख्न सकिन्छ। ल साथीले के लेखेर ल्याउनु भएको रहेछ पहिले हेरौँ त। गाईका 4वटा खुट्टा हुन्छन्। यहाँ हेर्नुहोस् त, 1 2 3 4 मिल्यो मिल्यो। यहाँ पनि छ नि 1 2 3 4, गाईको कतिवटा खुट्टा हुन्छ, 4वटा। त्यस्तै गाईको 2वटा कान, यहाँ हेर्नुहोस् त, यसको कान यसको पनि कान छ 2टा है। गाईको 2वटा कान र 2वटा सिङ हुन्छ। यसमा सिङ छ, भाइ बहिनीहरूले बुझ्नुपर्छ है। फेरि यसमा देखिँदैन, सानो खालको बाछाहरूको चाहिँ कुनै कुनै गाईको चाहिँ सिङ हुँदैन, धेरैको चाहिँ हुन्छ हस्। अब गाईको एउटा पुच्छर हुन्छ। ल हेर्नुहोस् त, यहाँ पनि पुच्छर छ, यहाँ पनि पुच्छर छ, अनि मैले ल्याएको गाईको पनि यहाँनिर पुच्छर छ। मिल्यो, गुड। गाईको 2वटा आँखा, यसमा पनि रहेछ, यहाँ पनि गाईले हेरिरहेछ, 2टा आँखा हुन्छ, देखाएको छ, गुड। र एउटा खाने मुख हुन्छ। हाम्रो पनि कतिवटा छ खाने मुख, एउटै छ है। गाईको पनि एउटा हुँदो रहेछ। यहाँ हेर्नुहोस् त, यो अगाडि मुखले खान्छ, यहाँ पनि देखिरहेछ, देख्नुभयो, थाहा थियो। ल गुड। तपाईँहरूले पनि योभन्दा बढी यो साथीले लेखेको भयो, योभन्दा बढी के लेख्न आउँछ गाईको बारेमा, गाईको उपयोगिताको बारेमा लेख्ने हस्। गुड। अब गाईलाई हिन्दूहरूले तिहारमा पूजा गर्छन्। अघि पनि भनेको थिएँ नि, गौमाता पनि भन्छौँ हामी गाईलाई होइन, गाई आमा पनि भन्छौँ हामी गाईलाई हो। आमा मानेर हाम्रो राष्ट्रिय जनावर हो भनेर हिन्दूहरूले के गर्ने गरेछ, गाईलाई अझ नेपालमा त सबै नेपालीहरूले तिहारमा गाई पूजाको दिन के गर्ने गरेछ हो, गाईलाई पूजा गर्ने गरेछ। कति राम्रो है हाम्रो नेपालीको बानी। हामी त पशुलाई पनि पूजा गर्छौँ, कुकुरलाई पनि पूजा गर्छौँ, कागलाई पनि पूजा गर्छौँ, पन्छीलाई पनि हो, कति राम्रो। गुड। अब के होला यो, थाहा भयो, कतिलाई थाहा भयो, कतिलाई बाँकी होला। डाँफे हो। के हो, डाँफे चरा हो। डाँफे हाम्रो देशको राष्ट्रिय पन्छी हो। ल भाइ बहिनीहरू, तपाईँहरूलाई मैले अब तपाईँहरूलाई बनाउन अलिकति गाह्रो हुन्छ, बिस्तारै सिक्नुहुन्छ होइन। अनि मेरो स्कुलको अलिकति ठुलो दाइले बनाएको होइन, तपाईँहरूको बानी अलिकति पछि हुन्छ है। यहाँ हेर्नुहोस् त, मैले यहाँनिर पनि ल्याएको छु। ल यो हेर्दै हामी छलफल गर्छौँ है त। ल भाइ बहिनीहरू यता हेर्नुहोस् त, अब हामीले पाठ्यपुस्तकमा पनि छ है, पाठ्यपुस्तकमा भएको, अनि त्यहाँबाट मैले यहाँनिर चाहिँ तपाईँहरूलाई स्क्रिनमा देखाएको, अनि यहाँ ल्याएको डाँफे चरी मिल्यो हो। डाँफे के रहेछ त, हाम्रो देशको राष्ट्रिय पन्छी। पन्छी भनेको चरा उड्ने हो। कति राम्रो, कति कलरफुल, यस्तै हुन्छ नि। अब हेरौँ त, यहाँनिर के भनेको छ, यो चरो हाम्रो देशको हिमाली भेगमा पाइन्छ। हिमाल भनेको अग्लो भाग, चिसो भागमा पाइन्छ, उचाइमा पाइन्छ। हेर्नुहोस् त यहाँनिर के छ, यहाँ हिउँ छ। हिमालमा के पर्छ, सही हिउँ पर्छ है हो। यो चरा हाम्रो देशको हिमाली भेगमा पाइन्छ।
यो रङ्गी बिरङ्गी हुन्छ। हेर्नुहोस् त यहाँनिर यहाँ रङ एउटा छ, यता छ, यता छ। हो यो बनाएको मेरो स्कुलको स्टुडेन्टले बनाएको, बनाउन लाउँदा अलिक ठुलो तपाईँहरू पनि बनाउन आउँछ। अहिले चाहिँ सानो सानो हेरेर चित्र हेरेर बनाउन सिक्ने, अनि बिस्तारै बिस्तारै त्यो सानो हातले रङ भर्ने, अनि बिस्तारै गर्दै गर्दै गरेपछि राम्रो यस्तै बनाउन आउँछ नि तपाईँहरूलाई पनि। हस् आउँछ, गुड, ल बनाउने हस्। आहा के हो यो, के रहेछ? चिना हो? ओहो लाली गुराँस, गुड। लाली गुराँस चाहिँ के हो नि, सुनेको थियो कहिले? ल विचार गर्नुहोस् लाली गुराँसको बारेमा, सोच्दै गर्नुहोस् त तपाईँहरूले। ल भाइ बहिनीहरू डाफे अब हामी निकालौँ। हस् भाइ बहिनीहरूले पनि यस्तै डाफे बनाउन सिक्ने हुन्छ। गुड। अब यो के आयो चित्र? लाली गुराँस। भाइ बहिनीहरूलाई मैले पनि लाली गुराँस बनाएर ल्याइदिएको छु नि, देखाउन। यो चाहिँ मैले बनाएको। हस् ल हेर्नुहोस् त, ल हेर्नुहोस् त भाइ बहिनीलाई लाली गुराँस यसरी बनाउन पनि सकिँदो रहेछ है। यसलाई हामी हातले पनि बनाउन सक्छौँ है। र यो लाली गुराँस हाम्रो देशको के रहेछ? राष्ट्रिय फुल रहेछ। अनि लाली गुराँस हिमाली तथा पहाडी क्षेत्रमा पाइन्छ। ल म भाइ बहिनीहरूलाई अगाडिबाट देखाइदिन्छु, हेर्नुहोस् है। ल हेर्नुहोस् त, यो लाली गुराँस हो, अनि यो हाम्रो देशको गुड राष्ट्रिय फुल हो। र लाली गुराँस हिमाली तथा पहाडी क्षेत्रमा पाइन्छ। अनि लाली गुराँस रातो रङको हुन्छ हो, त्यहाँ पनि देखिराखेको छ। गुराँस चाहिँ धेरै रङको पाइन्छ भाइ बहिनीहरू, झुक्किनु हुँदैन है। तर लाली गुराँस भनेको चाहिँ यो रातो गुराँस हो। रातो गुराँसलाई के भनिन्छ? लाली गुराँस भनिन्छ। र यो लाली गुराँस चाहिँ के हो त? हाम्रो देशको गुड राष्ट्रिय फुल हो। ल हेर्नुहोस् झपक्क फुल्दा कति राम्रो देखिएको है। हो तपाईँहरूकोतिर फुल्छ? ओहो तराईतिर फुल्दैन, पहाड र हिमालमा फुल्छ, उच्च भेगहरूमा फुल्छ है। अब यो के आयो? रातो रङ आयो, ठ्याक्कै यस्तै यस्तै रङ आयो है। झन्डाको रङ, लाली गुराँसको रङ हो। यो चाहिँ के रहेछ त भन्दाखेरि हेर्नुहोस्, यो थाहा पाइसकेको, यसलाई सिम्रिक भनिन्छ। सिम्रिक यो रातो रङको हुन्छ है, पूजा गर्दा प्रयोग गरिन्छ नि। हो त्यही हो, यो हाम्रो देशको राष्ट्रिय रङ हो। त्यसैले हाम्रो राष्ट्रिय झन्डामा पनि त्यही रङ रहेको छ भाइ बहिनीहरू, हेर्नुहोस् त। हो यो हाम्रो राष्ट्रिय झन्डाको जुन यो बीचको कलर छ नि, रङ भुइँको रङ पनि भनिन्छ यसलाई। यसलाई के भनिन्छ? सिम्रिक रङ भनिन्छ है। यो हाम्रो देशको के हो? राष्ट्रिय रङ हो। पूजा गर्दा सिम्रिक प्रयोग गरिन्छ। हेर्नुहोस् त, पूजा गर्दाखेरि पहेँलो केसरी जस्तै रातो अबिर भन्छौँ हामी, सिम्रिक कलर हो त्यो, सिम्रिक रङ हो नि त। रङ हो नि त सिम्रिक भने। सिम्रिक रङ अर्थात् रातो रङ जुन छ त्यो हामी पूजा गर्दा भगवानहरूलाई प्रयोग गर्छौँ, त्यसलाई के भनिन्छ? सिम्रिक रङ भनिन्छ। र यो सिम्रिक रातो रङको रङ चाहिँ के हो त? हाम्रो देशको राष्ट्रिय रङ हो। बुझ्नुभयो है? ल पाठ्यपुस्तकमा पनि छ नि। अब भाइ बहिनीहरू हामी पाठ्यपुस्तकको अभ्यासतर्फ लागौँ है। त्यहाँनिर तपाईँहरूको जोडा मिलाउनुहोस् भनेर छ, छिटो छिटो खोल्नुहोस् त, खोज्नुहोस् खोज्नुहोस्। भेट्यो? ल भाइ बहिनीहरू भेट्नुभयो जोडा मिलाउनु भन्ने? हो अब हामी जोडा मिलाउने अभ्यास गर्छौँ। हस् तयार हुनुहुन्छ? पेन्सिल छ है। अनि हामी किताबमा कोर्दैनौँ है, बुझ्छौँ मात्रै, अनि त्यसलाई हामी आफ्नो कपीमा पछि लेख्छौँ, हुन्छ? फेरि यति मजाले हामीले छलफल गरेका छौँ, पक्कै गर्न सक्नुहुन्छ। राष्ट्रिय पन्छी पढिसक्यो, भर्खर छलफल गरे है हामीले। के हो ल अहिले भन्ने होइन है, अहिले हामी जोडा मिलाउने। राष्ट्रिय जनावर है, राष्ट्रिय रङ कुन हो? याद भयो, राष्ट्रिय फुल। त्यस्तै गरेर यहाँनिर आयो अब सुई टुई टुई है। हेर्नुहोस् के आयो? लाली गुराँस, सिम्रिक, डाफे, झन्डा, गाई। हामीले यत्तिकै बारेमा छलफल गरे त हो नि आज। हो हो ल अब भाइ बहिनीहरू राष्ट्रिय पन्छी कुन हो त? जोडा मिलाउँ त? मिलाइसक्नु भ्याएको, गुड, स्याबास। ल
राष्ट्रिय पक्षी डाफे हो। भर्खर हामीले चित्र पनि हेरेको, छलफल पनि गरेको, हिमाली भेगमा पाइन्छ भने भनेको हो। गुड। रङ्गीचङ्गी पनि हुन्छ भनेको हो। गुड। अर्को के छ राष्ट्रिय जनावर? ओहो, सबैभन्दा पहिले भनिसकेको सबैले। गुड। गाई है, हामीसँग पनि छ नि गाई, हामीले हेरेको है। गुड। राष्ट्रिय रङ कुन भनेको थियो? ओ गुड, सिमरिक रङ, जुन हाम्रो राष्ट्रिय झन्डाको बीचको भागमा पनि हुन्छ। भुइँको पनि रङ पनि भन्छौँ अथवा बीचको भागको भन्छौँ। अनि लाली गुराँसको पनि रङ मिल्न जान्छ। सिमरिक रङ पनि त्यस्तै हुन्छ भनेको थियो, अर्थात् सिमरिक। सही हो। अब राष्ट्रिय फुल नि के थाहा नहुनु है, कति मजाले थाहा छ। यहाँ पनि छ हामीसँग, अघि पनि हेरिसक्यौँ हो। हाम्रो राष्ट्रिय फुल के रे? अब त लाली गुराँस। मिलाउनु भयो? सबैलाई आयो? गुड। ल स्याबास है, भाइ बहिनीहरू त एकदम ज्ञानी हुनुहुन्छ, सबै गर्नुहुन्छ। अब हामी हाम्रो पाठ्यपुस्तकमा भएको अर्को अभ्यासमा पनि छलफल गर्छौँ, हुन्छ? ल अनि ल हेर्नुहोस् त, त्यहाँनिर अभ्यासमा के लेखेको छ? राष्ट्रिय झन्डाको बारेमा लेख भनेको छ। हेर्नुहोस् त, राष्ट्रिय झन्डाको बारेमा लेख भनेको छ। ल भाइ बहिनीहरू, झन्डाको आकार डट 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 छ। ल तपाईँहरू छलफल गर्दै गर्नुहोस् है। अनि अन्तिममा फेरि हामी यसलाई भर्छौँ। तपाईँहरूले के भन्नुहुन्छ? त्यस्तै यसको माथि डट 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 छ, के छ? यसको तल डट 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 छ, के छ? अहिले भन्न पाइँदैन है, दिमागमा लिइरहने है। यसको किनारको रङ डट डट छ, यसको भुइँको रङ यस्तो छ। मलाई त थाहा छैन कस्तो छ, तर धेरै कुराहरू म यहाँनिर छ मसँग है। अब म यहाँ लेखिदिन्छु, तपाईँहरू कुन मिल्छ हेर्दै जानुहोस् है त, कहाँनिर कुन मिल्छ हेर्दै जाउँ है। ल हेर्नुहोस् त, यही छ सूर्य, रातो अनि नीलो, तीनकुने चन्द्रमा। ल यहाँ पनि 1 2 3 4 5 कति ठाउँ भर्नुपर्ने छ? 5 ठाउँ। अनि मैले कतिवटा ल्याएको छु लेखेर यहाँनिर? 1 2 3 4 5 वटा शब्द छ हो। ल यति कुरा चाहिँ मैले अप्सन दिएँ है, तपाईँले छान्नुहोस्। अब यो 5 वटा मध्ये यहाँ कुन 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 ठिक हुन्छ? हस्, गुड। ल झन्डाको आकार सूर्य जस्तो छ, रातो छ, नीलो छ, तीनकुने छ, चन्द्रमा छ। कुन? गुड। आकार भनेको त हेर्दा कस्तो खालको देखिन्छ भन्ने हो नि त है। कस्तो छ? ओ तीनकुने छ, अर्थात् यहाँ हामी लेख्नेछौँ है यस्तरी। तीनकुने छ हो। अब त्यस्तै गरेर यसको माथि के छ? के छ? यसको माथि के छ? सूर्य, रातो, नीलो, तीनकुने चन्द्रमा के छ? गुड, चन्द्रमा छ है। ल ठिक छ है। अब हेर्नुहोस् त, यसको तल छ, के छ? सूर्य छ, रातो छ, नीलो छ, तीनकुने छ, चन्द्रमा छ। के छ? हो, सूर्य छ। अब अर्को के आयो? यसको किनारको रङ। यसको किनाराको रङ भनेको छेउको यो किनारा भन्छ, यसलाई बोर्डर अङ्ग्रेजीमा है। हो, सूर्य, रातो, नीलो, तीनकुने, चन्द्रमा। अब हाम्रो त 3टा त गइसक्यो। के गइसक्यो?
चन्द्रमा गइसक्यो, सूर्य पनि गइसक्यो हो, अनि 3 कुने पनि गइसक्यो। अब कतिवटा बाँकी रहेछ? 2टा। यसको किनाराको रङ रातो छ कि नीलो छ? गुड। यसको किनाराको रङ के छ? नीलो छ। लेख्नुभयो? कपीमा लेख्नुहोस्। अब रह्यो यसको भुइँको रङ। यो भुइँको रङ कस्तो छ? रातो छ। गुड। कति ज्ञानी भाइ बहिनीहरू हैन? अब अलिकति हामी छलफल गर्यौं। आज हामीले के को बारेमा छलफल गर्यौं? हाम्रो देशको राष्ट्रिय चिन्हहरू। राष्ट्रिय चिन्हहरूमा राष्ट्रिय झण्डाको बारेमा छलफल गर्यौं हो। अनि राष्ट्रिय जनावर गाईको बारेमा छलफल गर्यौं। अनि राष्ट्रिय फूल लालीगुराँस। अनि राष्ट्रिय रङ कुन रङ? हो, बिर्सिनुहुन्न है, सिमरिक रङको बारेमा छलफल गर्यौं। अनि त्यसपछि राष्ट्रिय पन्छी के को बारेमा? डाफीको बारेमा छलफल गर्यौं भाइ बहिनीहरू। अब सम्झना आउँछ है चित्र हेर्दै हामीले आज छलफल गरेको हो। स्कुलमा गएर धेरै धेरै पढ्नु छ, धेरै धेरै पढेर अघि बढ्नु छ। म त हेर ढाका टोपी शिरमा लगाउँछु, मेरो देशको झण्डालाई मुटुमा सजाउँछु हो। मेरो देशको राष्ट्रिय चिन्हहरूलाई मुटुमा सजाउँछु। त्यो पनि मिल्यो है। ल, राष्ट्रिय चिन्हहरू बनाउन पनि सिक्ने, भन्न पनि सक्ने। र राष्ट्रिय चिन्ह किन महत्त्व छ भन्दाखेरि यो हाम्रो देशको के हो? चिनारी हो। यिनीहरूले हाम्रो देशको परिचय दिन्छ, हामीलाई गर्व गर्न सिकाउँछ हैन? प्राउड फिल हुन्छ नि त हैन? हाम्रो देशको रङ हो कि हैन? गर्व गर्न, म त यो देश, मेरो देशको झण्डा यस्तो हो भनेर जान्नु पर्यो, बनाउनु पर्यो हो कि हैन? फुलहरू चिन्नु पर्यो। आजदेखि भाइ बहिनीहरूले अब हाम्रो देशको राष्ट्रिय चिन्हहरू के हुन् भन्दा भन्न सक्नुहुन्छ? स्याबास, सक्नुहुन्छ। बनाउन पनि सक्नुहुन्छ। कोसिस गर्न सकिन्छ है। ल भाइ बहिनीहरू, खुसी लाग्यो भाइ बहिनीहरूसँग आज यति छलफल गर्न पाउँदा। आजको हाम्रो यस छलफललाई यही बिट मार्दछौँ। फेरि अर्को कक्षामा हामी यसरी नै भेट हुनेछौँ। तबसम्मको लागि भाइ बहिनीहरू, बाइ बाइ।